मेजरमेन्ट अफ पावर एन्ड पावर फ्याक्टर बाई 2 वाटमिटर मेथड भन्ने छ यसपछिको है। यो चाहिँ इम्पोर्टेन्ट छ एकदम, एक्जाममा सोधिराखेको छ है। मेजरमेन्ट अफ पावर एन्ड पावर फ्याक्टर बाई 2 वाटमिटर मेथड। अब यसमा सबभन्दा पहिला चाहिँ वाटमिटर लाई हामीले रिप्रेजेन्टेसन कसरी गराइन्छ त, अथवा त्यसमा कम्पोनेन्टहरू के हुन्छ त भन्ने कुरा गरौँ है। अब वाटमिटरमा दुईवटा कम्पोनेन्ट हुन्छ है। यतिको पावर मेजर गर्ने भनेपछि नै एउटा हामीले कमन सेन्स युज गर्दा पनि के थाहा हुन्छ भने पावर भनेपछि त के हो, भोल्टेज आउनु पऱ्यो, करेन्ट आउनु पऱ्यो, त्यो दुईवटा प्रोडक्ट हुनु पऱ्यो, पावर आउँछ होइन। भनेपछि अब हामी एसीमा छौँ भने यसले के दिनु पऱ्यो, भोल्टेज करेन्ट मेजर गरेर त्यो दुईवटा बिचको फेज एङ्गलको कोसाइन एङ्गल पनि हामीले के गर्नु पऱ्यो, मेजर गर्नु पऱ्यो, त्यति हो त्यसमा है। भनेपछि करेन्ट मेजर गर्नको लागि यसमा के हुँदो रहेछ, हामीसँग करेन्ट कोइल हुँदो रहेछ भने भोल्टेज मेजर गर्नको लागि पोटेन्सियल कोइल हुँदो रहेछ, ठिक छ। अब करेन्ट कोइल र पोटेन्सियल कोइल दुईवटा हुने भयो। अब एउटा कुरा मैले सोधेँ, करेन्ट कोइल छ भने करेन्ट मेजर गर्नको लागि यो करेन्ट कोइल चाहिँ कुनै एउटा लाइनमा करेन्ट मेजर गर्न पर्यो भने त्यो करेन्ट कोइल चाहिँ सिरिजमा राख्नुपर्छ होला कि प्यारललमा, भन्नुहोस्, पढिसकेको कुरा हो। सिरिजमा। सिरिजमा, गुड। भने पोटेन्सियल चाहिँ केमा राख्नुपर्छ, पोटेन्सियल कोइल प्यारललमा हुनुपर्छ है। जस्तै मैले लाइन 1 यसलाई लाइन ए भनौँ, अर्को लाइन छ यता बी छ, ठिक छ। भनेपछि करेन्ट मेजर गर्नु पर्यो ए को भने ए को सिरिजमै हुनु पर्यो, यहाँ ए नै आउने भयो है, एकै लाइनमा आउने भयो। भने भोल्टेज त एउटैको भोल्टेज मेजर गर्ने होइन कि दुईवटा लाइन बिचको भोल्टेज, एउटा ए को अर्को बी को मेजर गर्नु पर्यो, एउटा एमा कनेक्ट गर्ने भयो, अर्को चाहिँ पोइन्ट बीमा कनेक्ट गर्नु पर्ने भयो, त्यो कुरा गरेको। भनेको यो चाहिँ एउटा सिरिजमा भयो भने अर्को केमा भयो, यस ए को यो लाइनको प्यारललमा भयो है। त्यही कुरा यहाँ लेखेको छ, अरू केही पनि छैन है। अब हामीले चाहिँ के गरौँ भने ब्यालेन्स स्टार कनेक्टेड लोड पढ्यौँ, अर्को चाहिँ ब्यालेन्स डेल्टा कनेक्टेड लोड पढ्यौँ, दुईवटा पढाएको छौँ है। दुईटै केसमा चाहिँ हामीले 2 वाटमिटर मेथड लगाएर कसरी पावर मेजर गरिन्छ भन्ने कुरा स्टडी गरौँ पहिला। र एक्जाममा यदि ब्यालेन्स स्टार कनेक्टेड नेटवर्कमा पावर कसरी निकालिन्छ 2 वाटमिटर मेथडले भनेर तोकेर सोध्यो भने यही गर्न पर्यो, डेल्टा सोध्यो भने डेल्टाकै गर्न पर्यो। र धेरै जसो केसमा चाहिँ नसोधिकन आइरहेको छ क्वेसन, त्यो केसमा चाहिँ कुनै एउटा गर्दा भयो है, स्टार गर्दा पनि भयो अथवा डेल्टा गर्दा पनि भयो। स्टार्टिङ चाहिँ कन्सिडर द ब्यालेन्स स्टार कनेक्टेड लोड गर्ने, त्यसपछि सर मेजर गरिदिनु सकिहाल्यो, दुईवटामा देखेर राख्नु पर्दैन है। तोकेरै भनेको छ भने स्टारको डेल्टाको तोकेर भनेको छ त्यही गर्नु पर्यो, तोकेको छैन भने चाहिँ कुनै एउटा गर्दा हुन्छ एक्जाममा है। ल अब ब्यालेन्स स्टार कनेक्टेड लोड यो फिगर बनाउन सकिहालिन्छ है। एबिसी स्टार भयो, त्यसपछि यो ए सप्लाई, यो बी फेज सप्लाई, यो सी फेज सप्लाई भयो, त्यसरी दिएको छ। र जुन यो ए फेज सप्लाई दिएको लाइन करेन्ट आइए, आइबी, आइसी यिनीहरू भनेको के हुन्, लाइन करेन्टहरू हुन्, ठिक छ। भनेपछि इए, इबी र इसी यिनीहरू के हो, लोडभित्र हेरेछौँ भने यो के हुन्, यहाँभित्र भएकाहरू भनेको फेज भोल्टेज हुन् होइन। र दुईवटा वाटमिटर हामीले कनेक्ट गऱ्यौँ, एउटा W1 कनेक्ट गरेका छौँ, अर्को W2 भनेर कनेक्ट गरेका छौँ। W1 चाहिँ हामीले ए फेज र यसलाई एबिसी लेख्थ्यौँ, ए फेज र बी फेज बिच W1 कनेक्ट गरेका छौँ भने W2 मेजर कनेक्ट गरेका छौँ सी फेज र बी फेज बिच है। भनेको सी फेज र बी फेज मैले किन भने करेन्ट के को मेजर गरेको छ, आइसी मेजर गरेको छ, किनभने यहाँ हेरौँ त यो करेन्ट कुनसँग सिरिजमा छ, कुन फेजसँग, सी फेजसँग सिरिजमा छ भने यसले यो जुन यो करेन्ट कोइल हो यसले मेजर के गर्छ, आइसी मेजर गर्छ। भनेपछि W1 को करेन्ट कोइलले के मेजर गर्छ, आइए मेजर गर्छ, ठिक छ। त्यसमा कुनै कन्फ्युजन छ? छैन होला होइन। ल अब त्यसपछि अर्को कुरा आयो, यो पोटेन्सियल कोइल आयो। यो पोटेन्सियल कोइल भनिसकेपछि के को एक्रसको भोल्टेज मेजर गर्यो भन्दा यसले करेन्ट आइए को मेजर गर्ने, यहाँबाट सुरु गर्नु पर्यो ए र बी बिचको पोटेन्सियल है। भनेपछि अब W2 को पोटेन्सियल कोइलले के मेजर गर्ने भयो, सी र बी बिचको पोटेन्सियल। अब मैले के लेखेँ यहाँ, दुईवटा W1 र W2 भनेर मैले यहाँ छुट्याएँ है, के मेजर गर्छ भन्ने कुरा है। अब मैले लेखेँ W1 ले के मेजर गर्छ भने मैले भने त्यसको करेन्ट कोइलले चाहिँ आइए मेजर गर्छ भने भोल्टेज कोइलले चाहिँ इए
बी मेजर गर्छ। सिमिलरली W2 को चाहिँ करेन्ट कोइलले आइसी मेजर गर्छ भने भोल्टेज कोइलले चाहिँ इसिबी मेजर गर्छ है। यहाँ ए अगाडि आइए जुन करेन्ट मेजर गर्छ त्यहीँबाट स्टार्टिङ पोइन्ट त्यसलाई मान्नुपर्छ, आइएबी भयो। सी करेन्ट मेजर गरेको छ त्यही भएर स्टार्टिङ त्यहीँबाट हुन्छ, सिबी लेख्न पर्यो, त्यही कुरा हो। अनि रहेको कुरा लाइनको कुरा, ए र बी लाइन बिचको भोल्टेज इएबी, बी र सी लाइन बिचको भोल्टेज इबिसी र सी लाइन बिचको भोल्टेज इसिए मानेको छ, यहाँ फिगरमा देखाएको छ है। द सर्किट shows a balanced star connected load for which the power is to be measured. Two wattmeter W1 and W2 are connected in phase A and phase C as shown in the figure. त्यो कुरालाई डिफाइन गरेको छ। अब मेन कुरा भनेको यो बनाउन जान्न पर्यो, फेजर डायग्राम है। यो नबनाइकन यसको सल्युसन आउँदैन। त भनौँ त स्टार्ट केबाट गर्ने यो बनाउनलाई, मैले भनिसकेको छु, दुईटा पनि बनाइसक्यो हामीले। फेज भोल्टेजबाट, फेज भोल्टेजबाट। गुड। यो केसमा हाम्रो फेज भोल्टेजहरू के हुन्छन्? ल फेज भोल्टेजहरू के हुन्? इए इबी इसी। गुड। यसमा हाम्रो फेज भोल्टेजहरू इए इबी र इसी हुन्। ल म एकचोटि यता साइडमा ड्र गर्छु है। इए भयो, इबी भयो, सिमिलरली इसी भयो। अब यसको आफ्नो आफ्नो के छ? फेज करेन्टहरू छन्। अब फेज करेन्टहरू के हुने भयो? यही प्लट गर्दै भइहाल्यो, किनभने इन्डक्टिभ बनाएको छ, ल्याग बनाएको छ सबै है। अहिलेसम्म सबै त्यही गरेर राखेको छ हामीले। यसलाई हामीले के लेखौँ? फाइ लेखौँ र यो के हो? इए छ भने यसको के हुन्छ? आइए हुन्छ, यो आइबी हुन्छ, सिमिलरली यो चाहिँ के हुन्छ? आइसी हुन्छ। त्यही भयो है त। अब यति गरिसकेपछि हामीलाई के थाहा भयो भने फर्स्टमा W1 को हेरौँ है। आइए मेजर गर्छ भने आइए छ हामीसँग, यहाँ आइए यहीँ छ है, यो मेजर गर्छ एउटा। अब अर्को इएबी मेजर गर्छ अरे। इएबी कसरी निकाल्ने त? खै इएबी भनेको एक्सप्रेसन के थियो? इएबी कसरी निकाल्ने? इएबी कसरी निस्किन्छ? ए र बी बिचको भोल्टेज भनेको इए माइनस इबी गऱ्यो भने ए निस्किन्छ, इएबी निस्किन्छ, इए माइनस इबी फेज डिफरेन्स हो यो भनेको हैन, पोटेन्शियल डिफरेन्स हो। ए र बी बिचको पोटेन्शियल डिफरेन्स भन्छ इएबी भनेको। भनेपछि इए माइनस इबी गर्नु, इएबी निस्किने भयो। इए हामीसँग छ, माइनस इबी भनेपछि यसलाई माथि यहाँ के गर्नु पर्यो? प्रोड्युस गर्नु पर्यो। यो आयो माइनस इबी आयो र यी दुईटा बिचको भोल्टेजहरु यसले दिने भयो, रिजल्टेन्ट यहाँ आउँछ इएबी है। र यो एंगल कति हुन्छ? 30 डिग्री हुन्छ। यहाँसम्म हामीले अगाडि गरिसकेका थियौं, त्यही नै कुरा यहाँ रिपिट भएको छ। ठीक छ। अब सिमिलरली अर्को कुरा मेजर गर्न पर्यो। अर्को के मेजर गरेछ यसले? इसिबी मेजर गरेछ। आइसी कहाँ छ? आइसी यही छ हामीसँग, यो आइसी भयो यताको। ठीक छ, यहाँ देख्न सक्छौं आइसी। र इबिसी मेजर गर्नको लागि इबिसी भनेको चाहिँ आउँछ इबी माइनस इसी गरेपछि आउँछ है। तर हामीले के मेजर गर्नुपर्छ? इसिबी मेजर गर्नु छ भने इसी माइनस इबी गर्न पर्यो। अच्छा, इसिबी गर्नलाई इसी माइनस इबी निकाल्न छ भने इसी यही छ हामीसँग है, इसी यही छ। अब इबी निकाल्नलाई के गर्नु पर्यो? माइनस इबी यही हामीले अघि इएबी निकाल्ने बेला निकालिसकेका छौँ। अच्छा, यी दुईटा बिचको रिजल्टेन्ट भनेको के रहेछ? अब इसिबी रहेछ है। अच्छा, यी दुईटा बिचको रिजल्टेन्ट के आउने भयो? यहाँ आउने भयो। र यो कति हुने भयो? इसिबी हुने भयो। र यो दुईटा बिचको एंगल भनेको 30 नै हुन्छ, सेम अगाडि जति छ त्यही नै हुन्छ एंगल है। यता जसरी गरेको त्यही हुन्छ। ल त्यसपछि फिगर एक्ज्याक्टली यही फिगर बनेको छ। यहाँ अलिक रफ देखियो है। यो फिगर बनाउन सकियो नि अब हैन? रिजल्टेन्ट निकालेको त बुझियो। के निकालेको मेन भने इएबी र इसिबी निकालेको। त्यही निकाल्दाखेरि चाहिँ अलिकति के देखेको? यो कन्जस्टेन्ट देखिएको इएबी र इसिबी निकाल्दा। ल मैले अब यहाँबाट एउटा क्वेशन सोधेँ। आइए र हेरौँ है, आइए र इएबी मेजर गर्छ भनेको म यी दुईटा बिचको फेज डिफरेन्स सोध्छु र यी दुईटा बिचको फेज डिफरेन्स सोध्दैछु है त। यो ग्राफ हेरेर, यो फेजर डायग्राम हेरेर भन्नुहोस् आइए र इएबी बिचको फेज डिफरेन्स कति छ? ल भन्नुहोस्, यो फेजर डायग्राम हेरेर आइए र इएबी बिचको फेज डिफरेन्स कति छ?
30 + 5 30 + 5 गुड। अनि त्यसै गरी अर्को मेजर गरेको छ आइसी र इसिबी बिचको फेज डिफरेन्स कति छ? त्यो सेमै हुन्छ होला नि सर हैन र 30 - 5 होला 30 - 5 हुन्छ गुड फरक हुन्छ है 30 - 5 हुन्छ। भनेपछि यो केसमा मैले के गरेको छु भने एउटा ए फेजमा राखेको छु एउटा बी फेजमा राखेको छु ठिक छ। यसलाई कसरी पनि राख्न सकियो भने एउटा ए फेजमा एउटा बी फेजमा राख्न पनि सकियो वाटमिटर किनभने कुनै पनि दुईटा फेजमा राख्ने हो है। मैले ए र सीमा राखेको छु भने ए र सीमै राख्नुपर्छ अनि छैन बुकहरू हेर्न सकिन्छ कतै ए र बीमा पनि राखेको छ कतै बी र सीमा मात्रै पनि राखेको छ हैन जुनमा पनि राख्दा हुन्छ लास्टमा आउने जुन एक्सप्रेसन त एउटै नै आउँछ जता राखे पनि तर के बुझ्नु पर्यो कुनै दुईटा फेजमा वाटमिटर कनेक्ट गर्न पर्यो है त्यति कुरा हो यसमा बुझ्ने। सर अनि त्यो वाटमिटरलाई चेन्ज गर्दा त त्यो कोइल पनि त्यही सँगसँगै चेन्ज गराउनु पर्छ होला नि त? पर्यो मजाले कोइल नै चेन्ज हुने भयो नि त करेन्ट कोइल र अर्को पोटेन्सियल कोइल त त्यही अनुसार चेन्ज गर्न पर्यो। जस्तै बी र सी बिचको राख्ने हो भने बीमा चाहिँ करेन्ट कोइल आउने भयो भोल्टेज कोइल चाहिँ बी र सी बिचको बिचमा आउने भयो। जुन यो करेन्ट कोइल हामीले सीमा राखेका छौँ नि त त्यो भएर सिबी लेख्यौँ नि हैन। अब करेन्ट कोइल बीमा राखेको भए बी र सी बिच नाप्न छ भने भोल्टेज नाप्नु छ भने बीसी लेखिन्थ्यो हामीले त्यति कुरा फरक हुन्छ अरू केही फरक हुँदैन यसमा है। कहाँ राखेका छौँ करेन्ट कोइल कहाँ राखेका छौँ त्यो अनुसारले हामीले चाहिँ यो जुन के अरे रिप्रेजेन्ट गर्ने बेला कुन चाहिँ साइन अगाडि लेख्ने त्यो कुरा चाहिँ त्यहाँबाट बुझ्नु पर्यो। जस्तै अहिले एमा राखेको छ भने ए र बी बिचको भोल्टेज नापेको छौँ अर्को त भनेपछि इएबी लेखिने भयो। यसमा चाहिँ त्यही भएर सीमा करेन्ट नापेको छ भने इसिबी लेखिने भयो। ल अब दुईटा कुरा थाहा भइसक्यो है इएबी र आइए बिचको चाहिँ 30 + 5 अर्को चाहिँ इसिबी र आइसी बिचको 30 - 5 है त। अब ती दुईटा हेरौँ त यहाँ फर्स्टमा मेजर गर्ने के मेजर गर्छ भने चाहिँ मैले W1 ले इएबी मेजर गर्छ आइए मेजर गर्छ र कोसाइन अफ द एंगल बिट्विन देम भन्ने कति आयो फेजर डायग्रामबाट 30 + 5 ठीक छ। दोस्रो केसमा वाटमिटर 2 ले आइसी मेजर गर्छ र इसिबी मेजर गर्छ र कोसाइन अफ एंगल बिट्विन देम भनेपछि एंगल कति आयो फेज डिफरेन्स यी दुईटा बिचको 30 - 5 यो फेजर डायग्रामबाट आएको। हामीले फेजर डायग्राम बनाएको यति निकाल्न लागि यो कति हुन्छ भनेर निकाल्नको लागि हामीले फेजर डायग्राम बनाउनु परेको है त। वाटमिटर 1 को रिडिङलाई W1 वाटमिटर 2 को रिडिङलाई W2 भनेछ ठीक छ। अब यो केसमा हेरौँ किनभने हामीले अहिले के मानेको छौँ ब्यालेन्स्ड हुन्छ सबै हाम्रा लोडहरू के छन् ब्यालेन्स छन् त्यो कारणले गर्दा फेरि लाइन भोल्टेजहरू के भयो इएबी इसिबी यी दुईटालाई हामीले के मानौँ एउटै मानौँ इएल भनेर मानौँ लाइन भोल्टेज कमन मानौँ। लाइन करेन्टहरू पनि आइए आइसी यसलाई के मानौँ इक्वल छ र यसको भ्यालु कति हुन्छ आइएल हुन्छ भनेर मानौँ है। ब्यालेन्स छ भन्ने बित्तिकै इक्वल हुन्छ त्यो इक्वल भएकोलाई चाहिँ इएल र आइएल मानेको छ ठीक छ। अब रिप्लेस गर्दै जाउँ भ्यालु W1 भनेको के आउँछ इएल आइएल cos 30 + 5 W1 W2 भनेको इएल आइएल cos 30 - 5 दुईटा एक्सप्रेसन आयो है। हामीले निकालेको फाइनल दुईटा एक्सप्रेसन यो दुईटा आएको छ। अब के गरौँ भने यो दुईटालाई जोडेर हेरौँ। अब अहिले हामीलाई के आउँछ थाहा छैन है। अहिलेसम्म हाम्रो के छ भने हामीले तीनटाको नाप्न छ भन्दा तीनटै चाहिने हो भन्ने खाले हाम्रो दिमागमा छ तर यहाँ हामीले दुईटा मात्रै युज गरेका छौँ। दुईटा युज गर्दाखेरि के हुँदो रहेछ भन्ने कुरा हो। अब दुईटा युज गरिसकेपछि अब दुईटाकोबाट आएको रिडिङ के छ त्यो दुईटालाई जोडेर हेर्दा के देखियो भने W1 + W2 यो दुईटा जोडेको छ। यसलाई सिम्प्लिफाई गर्दै जाने हो भने W1 + W2 भनेको के आयो √3 टाइम्स EL IL cos pi। यो एक्सप्रेसन कहाँ देख्नु भएको थियो माथि 3 फेज पावरमा 3 फेज पावर भनेपछि यसले के थियो त दुईटाको रिडिङ जोडिदिने भन्दा यसले त टोटल 3 फेज पावर नै दियो हामीलाई भनेपछि फ्रम द अबव इक्वेसन वी अब्जर्भ दैट सम अफ 2 वाटमिटर रिडिङ गिव्स द 3 फेज पावर। भनेपछि दुईटा वाटमिटरलाई दुईटा फेजमा कनेक्ट मात्रै गरियो र त्यसको रिडिङ हामीले जोडियो भने त्यसले के दिँदो रहेछ फाइनल हामीलाई 3 फेज पावर नै दिँदो रहेछ। यसरी हामीले दुईटा वाटमिटरको मेथडबाट पनि 3 फेज पावर मेजर गर्न सकिन्छ। एक कुरा देखाउँ सर त्यो लाइन भोल्टेज र लाइन करेन्ट इक्वल गर्नुभएको चाहिँ एजम्पसन हो कि यहाँबाट यस्तो नै आउँछ त्यो इक्वल नै आउँछ यस्तो भयो। यो अहिले हामीले गरेको सबै जति पनि केस छ सबै ब्यालेन्स नेटवर्कहरू छन् यिनीहरू है। ब्यालेन्स स्टार कनेक्टेड लोड भने ब्यालेन्स हुनुपर्छ नि है हो। यो केसमा चाहिँ के हुन्छ लाइन भोल्टेजहरू सबै इक्वल हुन्छ र फेज भोल्टेजहरू पनि सबै लाइन भोल्टेज र फेज भोल्टेज लाइन करेन्ट फेज करेन्ट यी सबै के हुन्छन् यिनीहरू एउटै भ्यालु जसले हामीले लाइन करेन्ट भनेको छ भने लाइन करेन्टमा आइए आइबी आइसी पर्छ यी तीनटाको भ्यालु इक्वल हुन्छ त्यसलाई हामीले आइएल मानेको लाइनलाई है।
अनि सिमिलरली फेज के अरे लाइन भोल्टेजहरू चाहिँ लाइन भोल्टेज इएबी इबिसी इसिए छ यी सबै के हुन्छ इएलसँग बराबर हुन्छन् सबै यसको म्याग्निट्युड सर अनि त्यो इक्वल हुने हो ब्यालेन्स नेटवर्कमा फेजहरुको पनि एक आपसमा बराबर हुने हो कि के हो हजुर फेजहरु पनि एक आपसमा बराबर हुन्छ एउटा फेज निकाल्दियो भने तीनटैको फेजको त्यही नै हुन्छ म्याग्निट्युड हुन्छ फेज इक्वल हुनै पर्यो नि त हैन फेज र लाइन बीचको त हामीसँग त रिलेसनशिप छ त हैन जस्तै मैले आइए आइबी आइसी इक्वल हुन्छ त्यसलाई मैले आइएल माने भने सिमिलर कुरा यो केसमा आइए करेन्ट इक्वल हुने भयो हेर्नै परेन भोल्टेजको केसमा पनि हेर्ने हो भने त लाइन भोल्टेज भनेको के थियो स्टारको केसमा √3 टाइम्स फेज भोल्टेज थियो हैन अनि लाइन भोल्टेजहरु सबै इक्वल छ इएल मानेका छौं भन्दा फेज भोल्टेज पनि इक्वल हुनु पर्यो नि त किनभने यो त सबै के हो √3 टाइम्स गर्दिएपछि सबै लाइन आउनु पर्यो नि त त्यो कारणले गर्दाखेरि ब्यालेन्स केसमा चाहिँ फेज भोल्टेजहरु लाइन भोल्टेजहरु अनि फेज करेन्ट लाइन करेन्ट तिनीहरु बीचको जुन भ्यालुहरु छ त्यो आफूमा चाहिँ के हुन्छ इक्वल नै हुन्छ त्यो भएर कमनली हामीले इएल इपीएस अथवा कुनै बुकले भिएल भिपीएस हैन आइएल आइपीएस भनेर डाइरेक्ट डिनोट गरेको हुन्छ न्युमेरिकल सल्भ गर्दा पनि हामीले डाइरेक्ट त्यही नै गर्छौं ल यो आयो अब सिमिलर कुरा छ डेल्टा कनेक्टेड लोडमा के हुँदै रहेछ हेरौं है डेल्टा कनेक्टेड लोडमा हेरौं त फिगर कसरी बनाएको छ यो लोड भयो यता ए फेज सप्लाई छ यता बी फेज सप्लाई छ यता सी फेज सप्लाई छ ठीक छ लाइन करेन्ट दिएका छ आइए आइबी आइसी ठीक छ यो लाइन करेन्ट त अब यहाँ गएर त डिभाइड हुने भयो अटोमेटिकली ए बाट बी आइएबी आइबीसी आइसीए यहाँ फिगरमा देखाउने है फिगरमा छुट्या रहेछ अनि त्यहाँबाट यसमा केसीआर लाउन पनि जानिसकेका छ अगाडि हामीले गरिसकेका छौं है आइए आइबी निकाल्दा फेरि हामीले गरिसकेका छौं द वाट मिटर राखेका छ यसमा पनि ए फेजमा र अर्को सी फेजमा है सेम त्यही हो अब यसको हामीले बनाउँदा फेरि है फेजबाटै सुरु गर्ने भनेको छु डेल्टा कनेक्टेड नेटवर्कमा फेज भोल्टेज र लाइन भोल्टेज इक्वल नै हुन्छ फेज भोल्टेज भनेको नि इएबी इबीसी इसीए हो यहाँ हेरौँ त इएबी इबीसी इसीए पहिला यो प्लट गर्ने ठीक छ यो बनाउने पहिला त्यसपछि आफ्नो आफ्नो फेज करेन्टहरु राख्छ यसले है आफ्नो आफ्नो फेज करेन्ट 5 डिग्री ल्यागमा भनेको इएबी को फेज करेन्ट आइएबी इबीसी को आइबीसी इसीए को आइसीए यो सब यो बीचको एंगल देखाएको छ 5 देखाएको छ है अब त्यसैगरी अब हामीलाई चाहिएको कुरो भने W1 ले के मेजर गर्छ आइसी मेजर गर्छ र अर्को ई आइए मेजर गर्छ र अर्को इएबी मेजर गर्छ यो W1 ले गर्छ यति W2 ले के मेजर गर्छ भने आइसी र इसीबी मेजर गर्छ अब हामीसँग के छ पहिला हेरौं भएको कुरो त निकाल्न पर्दैन हामीसँग इसीबी भनेको माइनस ई टाइम्स इबीसी हो इसीबी भनेको त हैन अब इबीसी यहाँ जुन डाउनवर्ड डाइरेक्सनमा छ भने त्यसलाई अपोजिट हामीले प्रोड्युस गर्दिने भने त्यसले माइनस इबीसी दिन्छ र माइनस इबीसी भनेको नै के हो इसीबी हो एउटै कुरा हो यो है हामीले भेक्टरमा पनि हेरेछौं यस्तो कुरा अब त्यसपछि एकैछिन है अब हामीलाई यहाँ थाहा नभएको अर्को इसीबी भयो अर्को चाहिँ इएबी छ यो दुईटै हामीसँग यही छ अब हामीले निकाल्न पर्ने कुरा जे छैन त्यो कुरा निकाल्यौं है अब त्यसमा नभएको कुरा के छ भने एउटा आइए छैन अर्को आइसी छैन अब आइए निकाल्नको लागि के गर्नु पर्यो ए भन्ने नोडमा जुन ए भन्ने पोइन्ट छ यसमा के लगाउनु पर्छ केसीएल लगाउनु पर्छ है भनेको कति आउँछ केसीएल लगाएपछि आइए इक्वल्स टु ल भनौं त आइए यो नोडमा केसीएल लगायो भने कति आउँछ आइए इक्वल्स टु IBC minus ICA
IAB minus ICA. IAB minus ICA. IAB minus ICA ल अब यसमा हेरौँ IAB minus ICA ठीक छ IAB आइहाल्यो माइनस ICA चाहियो ICA लाई हामीले ब्याकवर्ड प्रोड्युस गरेछौँ माइनस ICA आयो र यहाँबाट IA आयो यो बुझिहाल्यो है यो एंगल 30 हुन्छ अगाडिकै कुराहरु सबै अब दोस्रो हामीलाई के चाहियो IC चाहियो ल IC को एक्सप्रेसन भन्नु त ल IC भनेको यो पोइन्ट IC भनेको यो हो कति हुन्छ IC को एक्सप्रेसन ICA minus IBC. Right. ICA minus IBC. ICA minus IBC. ICA है छ एउटा अर्को माइनस IBC चाहियो IBC यहाँ छ माइनस IBC को यहाँ प्रोड्युस गरियो र यो दुईटाको रिजल्ट निकालियो कताको IC निकालियो है अब यहाँबाट पनि हेर्न सकियो दुईटा के बीच अब हामीले एंगल हेर्न पर्छ त भन्ने कुरा है अब हामीले यो दुईटा त हामीले निकालिसक्यौं गाई फेजर को त्यसलाई हामीले फेजर डायग्राममा राखिसक्यौं फेजर डायग्राम राखिसकेपछि अब हेर्ने काम भनेको हामीले ती दुईटा बीचको फेज डिफरेन्स हेर्ने काम मात्रै रह्यो है अब एउटा के हेर्न पर्यो एउटा मेजर गर्छ IA मेजर गर्छ भने फर्स्ट को W1 ले अर्को त्यसले मेजर गर्छ EAB मेजर गर्छ W1 ले त्यही हैन अनि यी दुईटा बीचको फेज डिफरेन्स कतिको 30+5 नै भयो ठीक छ अब अर्कोले एउटा IC मेजर गर्छ र अर्को के मेजर गर्छ त्यसले IC र ECB मेजर गर्छ यो भनेकै ECB है E minus EBC भनेकै ECB हो अनि यी दुईटा बीचको हेरौँ त कति छ यो एंगल मेजर गर्छ यो भनेको यो होल 30 छ यति पाइ छ भने 30 - 5 हुन्छ एक्सप्रेसन हेरौँ सेम छ 30+5 वाला W1 को W2 को हेरौँ 30 - 5 वाला छ ठीक छ र सिमिलरली त्यसलाई पनि एउटाले EL एउटालाई IL मान्यौ सल्भ गर्दै जाउँ फाइनली त्यसको आन्सर के आउँछ एउटै नै आउँछ जुन चाहिँ कनेर जुन नेटवर्क भए पनि स्टार होस् डेल्टा होस् जुन नेटवर्क भए पनि हामीले यदि पावर मेजर गर्न छ भने थ्री फेज पावर मेजर गर्नको लागि कुनै दुईटा फेजमा वाटमिटर कनेक्ट गरिदियो भने र ती दुईटा वाटमिटर बीचको रिडिङ जति आएको छ त्यो वाटमिटरको रिडिङ जति आएको छ त्यसलाई जोड्दिने हो भने त्यसले के दिन्छ हामीलाई थ्री फेज पावर दिन्छ ठीक छ यहाँसम्म कुनै एउटा है जस्तै स्टार सोधेछ भने स्टारको माथिको सम्म गर्नु पर्यो डेल्टा सोधेछ भने डेल्टाको यहाँसम्म गर्नु पर्यो अथवा केही पनि सोधेको छैन कुनै एउटा गरिदिनु पर्यो र यहाँसम्म गरिदिने है यो चाहिँ पावर मात्र निकाल भन्यो भने अब कहिलेकाहीँ क्वेशनलाई थपेर रियल पावर रिएक्टिभ पावर र पावर फ्याक्टर पनि निकाल भनेर सोधिन्छ है यो भनेको चाहिँ दुईटैलाई स्टारको केस और डेल्टाको केस दुईटैको लागि कमन हो यो चाहिँ यो पार्ट बुझ्यो माथिको चाहिँ आफ्नो आफ्नो इन्डिभिजुअल पार्ट भयो भने यो पार्ट चाहिँ स्टारलाई नि डेल्टालाई नि जुनलाई पनि मिल्छ कमन नै हो है यहाँ हामीले के मात्र लेछौँ भने W1 र W2 को एक्सप्रेसन लेखा छौँ W1 को एक्सप्रेसन पनि सेम आएको थियो स्टार डेल्टालाई W2 को पनि स्टार डेल्टा दुईटालाई सेम आएको थियो है त अब दुईटा जोड्दा फेरि √3 ELIL cos phi हुन्छ भन्ने कुरा त्यहाँ माथि देखिसकेको छ त्यही कुरा हामीले यहाँ फेरि लेखेका छौँ र अर्को यसले के हेर्यो भने W2 - W1 गर्दा कति आउँछ रहेछ भनेर हेरियो यो पनि सिम्प्लिफिकेसन गर्दै जाने नै आउँछ है W2 - W1 गर्ने हो भने ELIL sin phi आउँदो रहेछ ठीक छ अब P = पावर हैन P भनेको P = √3 times ELIL cos phi यो भनेको पावर भयो एक्टिभ पावर P भनेको एक्टिभ पावर भयो Q भनेको के हुनु पर्छ होला भनौँ त यही सँगै हेरेर यस्तै खाले त हुनु पर्यो एक्सप्रेसन तर के फरक हुन्छ Q निकाल्दाखेरि एक्टिभ पावर निकाल्दा √3 ELIL cos phi मैले लेखेँ भने रिएक्टिभ पावर Q निकाल्दा फेरि यो एक्सप्रेसनमा के चेन्ज हुनु पर्छ एउटा कुरा चेन्ज भएन आइहाल्छ एसीमा पढिसकेका छौँ अगाडि सिंगल फेजमा भन्नुहोस् त ल कसैले भएन √3 ELIL cos हैन cos को ठाउँमा के हुनु पर्यो sin हुनु पर्यो है एक्टिभ कम्पोनेन्ट अफ करेन्ट IL cos phi रिएक्टिभ कम्पोनेन्ट अफ करेन्ट IL sin phi त्यही कुरा हो अब यहाँ हेर्ने हो भने W2 - W1 को ELIL sin phi त आयो पछाडि कति आयो √3 आएको त छैन त्यो डाइरेक्ट Q त लेख्न पाइएन अनि यो भनेको के भयो भने लगभग यसरी हेर्ने हो भने Q त आयो तर डिभाइड बाइ
√3 q by √3 भनेको यो एक्सप्रेसन आयो ठीक छ यहाँबाट आउँछ यो √3 यहाँ तल डिभाइडमा आउने भने यसलाई यहाँ sin phi भनेको q by √3 आयो सरी अब यो दुईटा एक्सप्रेसन जुन यहाँ देखिएको छ यो इक्वेसन 1 भयो यो इक्वेसन 2 मानौँ भने इक्वेसन 2 लाई 1 ले डिभाइड गर्दिने है इक्वेसन 2 लाई 1 ले डिभाइड गर्दिने भने हामीले यो पार्ट पाउँछौँ यो किन गरेको भन्दा हामीले फाइ को भ्यालु निकाल्नको लागि tan को फर्ममा निकाल्ने भनेको थियो अगाडिबाट हामीले tan कै फर्ममा निकाल्थ्यौं फाइ को भ्यालु निकाल्नको लागि 2 लाई 1 ले के गर्दिने डिभाइड गर्दिने है त्यो गरिसकेपछि के आउँछ tan phi equals to √3 times W2 minus W1 upon W1 plus W2 आउँछ ठीक छ फाइ भनेको tan इन्भर्स यो हुने भयो obviously र अब p लाई देखाउँदा फेरि W1 plus W2 भनेर देखाएको छ p लाई जुन यो भनेको यो होल एक्सप्रेसन भनेको एक्टिभ पावर p नै हो ठीक छ माथिको त्यो चाहिँ हैन कि यो चाहिँ है यो इक्वेसन 1 भने चाहिँ p के एक्सप्रेसन भयो भने इक्वेसन 2 चाहिँ मैले भने q by √3 हुन्छ र q equals to √3 times W2 minus W1 हुन्छ यहाँबाट हेर्ने भने यो भनेको q by √3 हुन्छ यो एक्सप्रेसन W2 minus W1 equals to q by √3 हुन्छ q equals to √3 times W2 minus W1 भनेको यहाँ अब हामीले के गर्न खोजेको यसमा भने हामीसँग जस्ट दुईटा रिडिङ छ एउटा W1 भन्ने रिडिङ छ अर्को W2 भन्ने रिडिङ छ ठीक छ यी दुईटा रिडिङहरुबाट मात्रै है यति मात्रै छ भने p पनि यहीबाट निकाल्नु पर्यो भनेको अर्थ p को एक्सप्रेसन पनि के को फर्ममा आउनु पर्यो W1 र W2 को फर्ममा आउनु पर्यो सिमिलरली q को एक्सप्रेसन पनि W1 र W2 को फर्ममा आउनु पर्यो q by √3 को रेशियो देखिन फेरि एकचोटी भनिदिनु न सर q by √3 को रेशियो q by √3 आको त बुझियो यो एक्सप्रेसन त्यो बुझ्यो ओके ल र यो रेशियो आइसकेपछि यो tan phi गरेको पनि बुझियो नि tan phi भनेको त इन्डिभिजुअल यता आउनु पर्यो त्यो पनि बुझ्यो ल हेरौँ W1 को ठाउँमा चाहिँ W1 W2 हामीसँग भर्खर रिडिङहरु दुईटा रिडिङ हुन्छन् है दुईटा रिडिङ हुन्छन् यी दुईटा रिडिङबाटै हामीले p निकाल्न पर्यो q निकाल्न पर्यो phi निकाल्न पर्यो र cos phi निकाल्न पर्यो है phi निकालेपछि cos phi त आइहाल्छ नि ठीक छ यी सबै जति पनि हामीले यहाँ निकाल्न परेका प्यारामिटरहरु छन् यी प्यारामिटरहरु चाहिँ यसको हामीले एक्सप्रेसन हेर्ने भने के को मात्रै फर्ममा आउनु पर्यो W1 र W2 को फर्ममा आउनु पर्यो अरु केही पनि हुन भएन त्यो काम हामीले अहिले यहाँ गर्न खोजेको है अब त्यो गर्नको लागि ठीक छ पहिला p हेरौं p भनेको एक्टिभ पावर भनेको टोटल 3 फेज पावर अथवा त्यसलाई एक्टिभ पावर नै भनौं cos phi आको ठाउँलाई cos phi जुन एक्सप्रेसन आछ त्यसलाई हामीले p भनेर डिनोट गर्छौं भनेको W1 + W2 यो जोड्यो भने 3 फेज पावर दिन्छ त्यो नै भनेको के हो p हो ठीक छपछि p = के लेखे मैले W1 + W2 यो लाइन बुझ्यो यो त आइसकेको छ है अगाडि नै जुन यहाँ पनि छ यो बराबर के हो यो p नै हो p = W1 + W2 यही कुरा है अब दोस्रो केस आयो त्यो by √3 वाला केस जुन अहिले भर्खर सोधेको कुरा हैन ल अब हेरौं यहाँ के आयो भने अब हामीसँग यो कुरा त क्लियर भइहाल्यो यो भनेको p नै हो ठीक छ यो एक्सप्रेसन भने यो भनेको q by √3 हुन्छ भने चाहिँ मैले यहाँबाट देखाएको छ यो q = √3 टाइम्स ELIL sin phi हुन पर्ने ELIL sin phi मात्रै छ हामीसँग त्यो भनेको यो √3 यहाँ तल आउनुको q by √3 भयो र अब यो बिचकोलाई अहिले हामीले नहेरौं यसलाई नहेरौं अब भनेपछि W2 - W1 = के रहेछ q by √3 ठीक छ र q = के आउने भयो यो √3 यहाँ जाने भयो मल्टिप्लाइमा जाने भयो √3 टाइम्स W2 - W1 सेकेन्ड एक्सप्रेसन आयो q = √3 टाइम्स W2 - W1 आयो आयो सर आयो है अब पावर फ्याक्टर है पावर फ्याक्टर भनेको त cos phi हो phi हामीसँग छ है W2 र W1 कै फर्ममा छ यहाँ ठीक छ cos phi भनेको के रहेछ tan इन्भर्स √3 W2 - W1 अपन W1 + W2 सबै राखेको केही पनि गरेछ नि सर W2 - W1 को यो अलिकता यो छोटोमा कसरी आको यो भेरिफाई गर्दिनु W2 - W1 हेर्नु पर्यो अरु त सबै ठिकै छ कि त्यो चाहिँ अलिकता अब W2 - W1 हेर्नको लागि W1 + W2 आको माथि बुझ्या थियो त्यो त बुझ्यो 2 ले यता दिएर फर्मुलामा cos 30 को त्यही कुरा त हो नि एउटै हो न त ल ठीक छ W2 - W1 भनेको के आउने ELIL कमन छ मैले यसलाई कमन लिए है W2 - W1 है यति दुईटा एक्सप्रेसन हेरौं अरु हेर्न परेन अब तलको छोड्दिनु सकिहाल्यो है ELIL कमन छ दुईटैमा कमन लिए W2 अगाडि हुने भयो cos 30 - phi ठीक छ माइनस cos
30 प्लस 5 यही हो नि यसमा यसलाई EL IL नै राखौँ कस्टको डिफरेन्स भनेपछि के हुन्छ कस A माइनस कस B को फर्मुला के छ ए फर्मुला रहेछ भाग हजार पुरा बुझ्यो हैन साइनको फर्ममा आउँछ 2 sin sin हुन्छ है अझै cos C माइनस cos D भनेर पढाएको थियो यसलाई 2 sin C plus D by 2 into sin D minus C by 2 हुन्छ त्यही लगाउ भने आउँछ नि आन्सर यही आउँछ है sin sin को फर्मुला आउँछ त्यसरी गरेको हो यो ल फाइनली यहाँसम्म हामीले के निकाल्यौं अब भने हामीसँग अब रियल पावर पनि छ P एक्टिभ रियल पावर अथवा एक्टिभ पावर P रिएक्टिभ पावर Q र पावर फ्याक्टर cos phi त्यो पनि हामीले यहाँसम्म निकाल्यौं है यति नै भयो यहाँसम्म अर्को एउटा मेथड पनि दिएको छ यसले निकाल्नको लागि यो मेथड भनेको के हो भने पावर ट्रायंगल जुन हामीले अगाडि नै पढाएको छौं सेम हुन्छ है जहाँ पनि पावर ट्रायंगल त जुन यो होरिजन्टल लाइनमा देखाएको छ यो एक्टिभ भयो P भयो भर्टिकल लाइन रिएक्टिभ Q भयो भने यो S भनेको के हो S भनेको के हो के भनेर पढाएको थियो P एक्टिभ पावर भयो Q रिएक्टिभ पावर भयो भने यी दुईटाको रिजल्टेन्ट S भनेको के हो एपरेन्ट पावर हो अब यसको युनिट पनि हेर्ने भने P को युनिट केमा हुनु पर्यो वाटमा हुनु पर्यो Q को युनिट केमा हुनु पर्यो के त किन चाहियो अहिले हैन VAR भोल्ट एम्पियर रिएक्टिभमा हुनु पर्यो भने S को भोल्ट एम्पियरमा हुनु पर्यो है युनिटहरु पनि ख्याल गर्न पर्छ र यो पावर ट्रायंगलबाट पनि आउँछ भनेर देखाएको मात्रै हो P भनेको W1 + W2 Q भनेको √3 टाइम्स W2 - W1 जुन माथि आएको छ अनि यहाँबाट हामीले हेर्ने हो भने S भनेको के आउँछ P² + Q² हो √P² + Q². P को ठाउँमा P को भ्यालु हाल्दिएको अनि Q को ठाउँमा Q को भ्यालु हाल्दिएको यो ठीक छ र पावर फ्याक्टर भनेको कसरी आउने भयो भने पावर फ्याक्टर भनेको त cos phi भयो cos phi भनेपछि P/S है cos phi = F गरेर हेर्ने भने बेस अपन हाइपोटेनस हुन्छ P/S आउँछ P भनेको W1 + W2 S भनेको त यो होल एक्सप्रेसन जति आएको छ त्यही ल्याएर यहाँ राखेको छ है यति कुरा भयो यसमा थप यो अन्त तल हेर्दै जाने हो भने वाट मिटर रिडिङ एट डिफरेन्ट पावर फ्याक्टरहरु भनेको छ है अब डिफरेन्ट पावर फ्याक्टरमा चाहिँ वाट मिटर रिडिङ चाहिँ कस्तो खाले आउँछ त भनेर देखाएको मात्रै हो यो केही छैन यसमा हामीले चाहिँ W1 र W2 को एक्सप्रेसन चाहिँ दिमागमा याद गर्न पर्यो यति कुरा याद गरिसकेपछि पावर फ्याक्टर हुन्छ पावर फ्याक्टरबाट त्यहाँ हामीले एंगल निकाल्छौं त्यो एंगलको भ्यालु राख्दै जासी यहाँबाट कस्तो खाले फर्म आउँदै रहेछ त्यो दुईटालाई कम्पेयर गरेर लास्टको एउटा आन्सर लेख्ने हो रिजल्ट लेख्ने हो अब यसको एक्जाम्पलको रूपमा हामीले हेरौं युनिटी पावर फ्याक्टर UPF भनेको युनिटी पावर फ्याक्टर जसको अर्थ के हो पावर फ्याक्टरको भ्यालु कति हो = 1 हो है युनिटी पावर फ्याक्टर भनेको पावर फ्याक्टर = 1 हो अब पावर फ्याक्टर भनेको फेरि के हो पावर फ्याक्टरको फर्मुला के हो cos phi हो cos phi = 1 cos phi कति बेला 1 हुन्छ phi को भ्यालु कति भयो 1 हुन्छ 0 डिग्री भयो 1 हुन्छ त्यही कुरा यहाँ आएको छ है phi = 0 डिग्री हुन्छ र जुन यो W1 र W2 को एक्सप्रेसन छ जहाँ phi देखिन्छ त्यहाँ के हालौं 0 हालौं है यो गर्दा के आउँदै रहेछ दुईटैको एक्सप्रेसन सेम आउँदै रहेछ र यसले हामीले के थाहा भयो युनिटी पावर फ्याक्टर भएको केसमा चाहिँ W1 र W2 को रिडिङ के आउँछ इक्वल आउँछ त्यति कुरा देखाएको यो चाहिँ एक्जाममा अब वाट मिटर रिडिङ एट युनिटी पावर फ्याक्टर के हुन्छ देखा भनेर भने पर्यो नत्र पर्दैन है यही नै सोध्यो भने मात्रै पर्यो नत्र चाहिँ हामीले लेखिराख्नु पर्दैन हाम्रो गाउँमा माथि नै सकिसकेको छ डेरिभेसनको लागि गर्ने हो भने अब रहेको कुरा अर्को पावर फ्याक्टर = 0.866 त्यहाँबाट निकाल्ने हो भने phi को भ्यालु 30 डिग्री आउँछ cos इन्भर्स 0.66 गरेपछि यसको आन्सर आउँछ यो phi भनेको त्यो आउँछ र त्यो भ्यालु हाल्ने हो भने यहाँबाट के थाहा भयो W2 = 2 टाइम्स W1 भन्ने देखिदै रहेछ है थर्ड केस हेरेछ पावर फ्याक्टर 0.5 यो कति बेला हुन्छ phi को भ्यालु 60 डिग्री हुँदा हुन्छ 60 डिग्री हुँदा फेरि के हुँदै रहेछ W1 को भ्यालु 0 र W2 को भ्यालु चाहिँ √3/2 यसलाई आउँदै रहेछ है फोर्थ केस गरेछ पावर फ्याक्टर <= 0.5 पावर फ्याक्टर <= 0.5 भनेको त cos phi को भ्यालु <= 0.5 हुनु पर्यो यो भनेको अर्थ 1/2 भन्दा कम हुनु पर्यो cos phi को भ्यालु है अब हामीले यहाँ हेर्ने हो भने cos phi को भ्यालु 1/2 भन्दा 0 कम हुनु पर्यो त्यसको अर्थ के हो भने cos phi को भ्यालु 1/2 कति बेला आउँछ
कस 60 भएको बेला हुन्छ जस्तै यो 0 30 45 60 90 गरौँ यसलाई 0 डिग्री 30 डिग्री 45 डिग्री 60 डिग्री 90 अब यसमा कसको भ्यालु हेर्ने हो भने कस 0 भनेको 1 कस 30 डिग्री भनेको 0. कति √3/2 हुन्छ यो चाहिँ हैन 3/2 हुन्छ यो त्यसपछि यो आउँछ 45 डिग्री भनेको 1/2 यो आउने भयो 1/2 र यो आउने भयो 0 ठीक छ अब यो हुँदै जान्छ यसले के भनेको छ हामीलाई भने पावर फ्याक्टरको भ्यालु चाहिँ लेस देन 0.5 अब 0.5 नै चाहिँ कति आउँछ 60 मा आउँछ अब जति यता बढ्दै गयो 0.5 भन्दा माथि माथि आउँछ भने लेस हुनको लागि त यो भन्दा माथि हुनु पर्यो भनेको अर्थ पावर फ्याक्टरको जुन यो एंगल छ जुन फेज डिफरेन्सको एंगल यो एंगलमा के हुनु पर्यो 60 भन्दा ग्रेटर हुनु पर्यो भन्ने कुरा चाहिँ यसरी देखाएको यो साइन चाहिँ यही हाम्रो कसको एक्सप्रेसनहरुबाट जुन यो भ्यालुहरु छ विभिन्न एंगलमा कसको भ्यालुहरु छ त्यहाँबाट आएको यो है पावर फ्याक्टर 0.5 भन्दा कम हुनुपर्छ भनेको अर्थ चाहिँ 60 भन्दा ग्रेटर हुनुपर्छ एंगल भनेको है त्यही कुरा छ W1 लेस देन 0 W2 हेर्ने हो भने यो आउँछ ग्रेटर देन 0 त्यो भ्यालु राखेर हेर्ने हो भने है यो भ्यालु चाहिँ कस्तो राख्नु पर्यो 60 भन्दा ठूलो भ्यालु राख्नु पर्यो अर्को आयो पावर फ्याक्टर इक्वल्स टु 0 अब पावर फ्याक्टर 0 भएको केसमा के हुन्छ पावर फ्याक्टर 0 कति बेला हुन्छ यही कुरा हो 90 डिग्री भएको बेला हुन्छ र यसमा 90 डिग्री एड गरौँ एउटा आउँदो रहेछ EL IL/2 आउँदो रहेछ अर्को आउँदो रहेछ माइनस EL IL/2 आउँदो रहेछ त्यहाँबाट के थाहा भयो W2 W1 माइनस W2 भनेको W1 इक्वल्स टु के आउँदो रहेछ माइनस टाइम्स W2 हुँदो रहेछ भनेको ती दुईटा के हुन्छ एकअर्कासँग अपोजिट हुँदो रहेछ त्यही कुराहरु आएको छ यो चाहिँ जस्ट के हुन्छ कस्ता कन्डिसन हुन्छ भन्ने कुरा मात्रै हो यसलाई चाहिँ त्यति खासै एक्जाम पोइन्ट अफ भ्यूबाट त्यति इम्पोर्टेन्ट छैन यो खासै सोध्ने छैन है